नमस्कार। नमस्कार। माचार मा मा आजका आम माफी पाएका टिकापुर घटनाका दोषी रेशम चौधरी पुनः जेल जान सक्ने राजनीतिक आवरणमा छुट दिन नमिलने सर्वोच्चको ठहर सरकार नैतिक दबावमा शासनको नारा बोकेका प्रचण्डले प्रधानमन्त्री बनेको सात महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन् लाख पनि धेरै पशु संक्रमित खोप अभियान असफल किसानलाई अर्भौको घाटा क्षतिपूर्ति दिन नसक्ने भन्दै मन्त्रीको निरीह जवाब महासागरको मध्यभागमा डुङ्गा पुष्टि र क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दामा आज पनि सुनवाई भएन फैसला आउन ढिला हुँदा एसिया कप क्रिकेटमा सहभागिता अन्य समाचार अब विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका टिकापुर घटनाका दोषी नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरीलाई सर्वोच्च अदालतले पुनः दोषी नै ठहर गरेको छ टिकापुर घटनालाई राजनीतिक मान्न नसकिने भन्दै सर्वोच्चले आपराधिक घटनालाई राजनीतिक आवरणमा माफी दिनु संविधान विपरीत रहेको जिकिर गरेको छ फैसलाको पूर्ण पाठले चौधरीको जन्म कैदको सजाय पुरै कार्यान्वयन गर्नुपर्ने परिस्थिति बनेको छ सर्वोच्च अदालतले दुई हजार बहत्तर भदौ सात गते आठ जना सुरक्षाकर्मी र डेढ वर्षको नाबालकको हत्या भएको घटनालाई राजनीतिक मान्न नसकिने ठहर गरेको छ बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले उक्त घटनालाई क्रूर अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना रहेको उल्लेख गरेको छ घटनालाई सर्वोच्चले नेपालीले बिर्सन लायक तर बिर्सन नसक्ने घटना भएको टिप्पणी समेत गरेको छ रेशम चौधरी नेतृत्वको जीवनदानको मागेका जना प्रहरी कर्मचारीलाई लाठी ढुङ्गा बन्चर प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर पेट्रोल मट्टितेल खन्याई जलाउने र सबहरू क्षेत्र विषेत गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्का सहित तबरले पुष्टि हुन आएको सर्वोच्चको पूर्ण पाठमा उल्लेख छ सर्वोच्चको दुई सय तिस पृष्ठ लामो फैसलाको पूर्ण पाठमा थरुहटको नाममा आह्वान भएको प्रदर्शन हिंसात्मक बन्नुमा आपराधिक योजना र मनसाय कारक रहेको व्याख्या गरिएको छ टिकापुर घटनाका मुख्य दोषी चौधरीलाई सर्वोच्चले जिल्ला र उच्च अदालतको जन्म कैद सजाय सदर गरेको थियो तर गणतन्त्र दिवसको अवसर पारेर जेठ चौध गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनको कैद मिनाहा गरेका थिए कोइद मिनाह भएपछि उनी जेलमुक्त भएका छन् नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद चौधरी चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाइदिएपछि चौधरीले जन्मकैदको सजाय पुरै कार्यान्वयन गर्नुपर्ने परिस्थिति बनेको कानुनका जानकारहरू बताउँछन् आम माफी दिन पाउने संविधानले व्यवस्था गरेकै छ र संवैधानिक प्रक्रियाबाट आम माफी पनि भएको छ यदि यो भएको आम माफी जुन अहिले राष्ट्रपति रामचन्द्र पौडेलजीले जुन गर्नुभएको छ यो गैर कानु हो असंवैधानिक हो घुणेन ठाउँ गऱ्यो भने यदि अदालतले रिभ्यू गर्यो र अदालतले त्यो आम माफीलाई त्यहाँ बदल गरिदियो भने ऊ फेरि जेलमा जान्छ आम माफीलाई बदल गरिदिएन भने ऊ जेलमा जान न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले घटनामा दोषी ठहर गरेको थियो घटनामा जेल सजाय भोगिरहेका गङ्गाराम चौधरी र सीताराम चौधरीले भने सफाई पाएका थिए विभत्स घटनामा नेपाल प्रहरीका वरिष्ठ प्रहरी, प्रहरी उपरीक्षक लक्ष्मण नेौपाने सहित आठ सुरक्षा र एक नाबालक पनि मारिएका थिए घटना पूर्व योजना र तयारीका साथ घटाइएको यथेष्ट प्रमाण फेला परेको सर्वोच्चको आदेशमा उल्लेख छ चौधरी सम्बन्धी सर्वोच्चको आदेशसँगै आम माफीको निर्णय गर्ने सरकार र त्यसमा साथ दिने दलहरूमाथि पनि नैतिक दबाव सृजना भएको छ सुशासन र पारदर्शिताको कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले सरकार बनाएको सात महिना पुगे पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन् प्रधानमन्त्री तथा मन्त्रीहरूले पद धारणा गरेको दुई महिनाभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकार पारदर्शी छैन भन्ने स्पष्ट भएको भ्रष्टाचार विरोधी अभियन्ताको दावी छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग एन दुई हजार अडचालिसको दफा एकतिस र भ्रष्टाचार निवारण एन दुई हजार उनसट्ठीको दफा पचासमा सार्वजनिक पद धारण गर्ने व्यक्तिले साठी दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा भएको निस्सासहितको सम्पत्तिको स्रोत खुलाएर बुझाउनुपर्ने उल्लेख छ सबै मन्त्रीहरूले भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्नेछ अनुसार भर्खरै मात्र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त भएकी अनिता देवी शाह बाहेक सबै मन्त्री तथा राज्य मन्त्रीले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छन् तर प्रधानमन्त्री प्रचण्डले आफू लगायत सबै मन्त्रीको सम्पत्ति विवरण अझै सार्वजनिक गरेका छैनन् प्रधानमन्त्रीका राजनीतिक मामिला सल्लाहकार हरिबोल गजुरेलले सम्पत्ति विवरण सार्वजनिक गर्न गृह कार्य भइरहेको बताउँदै सबै राजनीतिक दलले पनि आफ्नो सम्पत्ति कति छ भनेर सार्वजनिक गर्नुपर्ने बताए त्यो चाहिँ गर्ने नै हो अहिले होला त्यो होइन अब त्यो पनि होला नि एउटा गृह कार्य भइरहेको होला त्यो सार्वजनिक मतलब सार्वने सबैकोहरू पार्टीको पनि मान्छेहरू सार्वजनिक गर्नु पऱ्यो पार्टीहरूले पनि गर्नु पर्यो क्या अब हामीले त उठाइरहेको कुरो किन पार्टीले पनि सबैको सम्पत्ति सार्वजनिक कसको कति थियो भने सार्वजनिक गर्नु पऱ्यो नि त हिजो कति थियो कसरी भयो भने सार्वजनिक गर्नुपऱ्यो नि त यो सार, खालि पार्टी ठिक भएपछि त हुने सरकार ठिक हुने हो सरकार सञ्चालन त पार्टी नै होला त्यो त पार्टी पनि आउनुपर्छ त सम्पत्तिको कुरो कति के हो भन्ने कुरो त सार्वजनिक गर्नु पर्यो सरकार भ्रष्टाचारको अन्त्य गर्दै सुशासन र पारदर्शिताको पक्षमा छ भने प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण जनतामाझ सार्वजनिक गर्नुपर्ने भ्रष्टाचार विरोधी अभियन्ताहरूको भनाइ छ सुशासन र पारदर्शिताका लागि पनि सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्री उदासीन हुन नहुने कतिपयको भनाइ छ सार्वजनिक गर्नुपर्छ चा। भन्ने चाहिँ माग चाहिँ छँदैछ चा। तर त्यो कुरामा चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले त्यति ध्यान दिएको जस्तो देखिँदैन जब हामी एकातिर चाहिँ सुशासनका कुराहरू गरिराखेका छौँ भने सुशासनमा के हुनुपर्छ भनौँ भनेदेखिलाई उनीहरूको त्यो पदमा आउनुभन्दा पहिला कति सम्पत्ति थियो र त्यो पद छोडेर जाँदाखेरि उनीहरूसित कति सम्पत्ति बाँकी रहन्छ यदि अस्वाभाविक ढङ्गले धेरै सम्पत्ति देखियो जाँदाखेरि भनेर भने त्यो चाहिँ भ्रष्टाचारजन्य काम गरेर कमाएको हुनुपर्छ भनी अनुमान गर्न सकिन्छ राजनीतिक दलले सार्वजनिक गरेको घोषणापत्रमा पनि हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने उल्लेख गरेका थिए यसअघिका सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेकोमा प्रचण्डले आफूसहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन हुनुलाई पहले घेरामा राखेका छन् प्रतिनिधि सभाको निर्वाचन भएको आठ महिना भइसकेको छ यो अवधिमा एकातिर संसद बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ भने संसदीय समिति गठन भए पनि नेतृत्वविहीन छ वैशाख दोस्रो साता समिति गठन भए पनि दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म नेतृत्व पाउन सकेको छैन नेतृत्व चयन गर्नुपर्ने माग राख्दै एमाले ले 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 लेखा समितिको बैठक बहिष्कार गरेको छ नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेको छ समितिको सभापति चयनको प्रक्रिया अघि नबढेको भन्दै एमालेका सांसदहरूले बिहिबार समितिको बैठक बहिष्कार गरेका हुन् यसअघिको बैठकमा एमालेका सांसदहरूले सभापति चयन नभएसम्म बैठकमा उपस्थित नहुने जानकारी गराएका थिए एमालेका सांसदहरूले बैठक बहिष्कार गरेपछि कोरम नपुगेर बैठक स्थगित भएको छ बैठक स्थगित भएपछि समितिको अध्यक्षता गर्दै आएका ज्येष्ठ सदस्य काँग्रेस सांसद अर्जुन नरसिंह केसीले विभिन्न कारण देखाई समितिहरूलाई बन्धक बनाउने कुरा लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको आरोप लगाए त्यसै गरी समितिको नेतृत्व चयनका सन्दर्भमा सभामुखले पनि व्यवस्था गरेको केसीको भनाइ छ के दलका नेताहरूसँग रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ यो दायित्व अहिलेसम्म त मैले खालि तिनवटा दलको मात्रै उहाँले बोला सुनिरहेको छु तर संसदमा भएको सबै दलहरूलाई बोलाएर संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गऱ्यो भने त्यही विकल्प निस्किन सक्छ कि भन्ने मलाई लाग्छ त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र रा लिङ्गदेनले समितिको नेतृत्व चयन र सदन अवरुद्ध गर्दा पनि सभामुखले आफूहरूसँग छलफल नगरेको गुनासो गरे लामो समय संसद अवरुद्ध हुँदाखेरि सभामुखले र सरकारले हामी जस्तो चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरूलाई समेत त्यहाँ बोलाएर यस विषयमा छलफल गर्ने कुनै प्रयास नगर्नु भनेको चाहिँ सरकार र सभामुख समेत पनि यो संसदलाई अवरुद्ध पारिराख्नमा उद्ध हुनुहुन्छ अथवा संसद सुचारू गर्नमा इच्छुक हुनुहुन्न भन्ने कुरा देखिन्छ यता एमाले भने संसदीय समितिलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि सभापति चयन गर्नुपर्ने माग राख्दै आएको छ जो ज्येष्ठ सदस्यको बिचमा र हाम्रो बिचमा केही कुराहरू भयो भने त्यो छुट्टै कुरा हो कुरा नभइसकेको अवस्थामा चाहिँ हाम्रो पूर्ववत कुराले त्यही त्यसो त नेपाली कांग्रेसलाई चार प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई तीन नेकपा माओवादी केन्द्रलाई दुई नेकपा एकीकृत समाजवादीलाई एक जनता समाजवादी पार्टीलाई एक र जनमत पार्टीलाई एक समिति दिने गरी सहमति बनिसकेको छ वैशाख दोस्रो साता समिति गठन भए पनि दलहरूबीच कुरा नमिल्दा अहिलेसम्म नेतृत्व पाउन सकेको छैन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौको अन्तिम सातादेखि असोज पहिलो हप्तासम्म तीन देशको भ्रमण गर्ने तयारी गरेका छन् परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्ड भदौ 28 गते क्युबा प्रस्थान गरेर अमेरिका हुँदै चीन भ्रमण सकाएर असोज सात गते मात्र स्वदेश फर्किने गरी भ्रमण कार्यतालिका का प्रधानमन्त्री भनेपछि भारत र इटाली गरी दुई देशको मात्र भ्रमण गरेका प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्ड भदौ अन्तिम सातादेखि असोज पहिलो सातासम्म तीन देशको औपचारिक भ्रमण गर्ने तयारीमा छन् परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार प्रचण्डले क्युवा अमेरिका हुँदै चीन भ्रमण गर्ने गरी भ्रमण कार्यतालिका बनाइँदैछ भदौ उनातिस गते विभिन्न विकासोन्मुख मुलुकहरूको समूह जी सेभेन्टी सेभेनको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड क्युवा प्रस्थान गर्नेछन् क्युबाको राजधानी हवानामा भदौ तीस गते हुने उक्त कार्यक्रममा संयुक्त राष्ट्रसङ्घको सदस्य रहेका विभिन्न सतहत्तर विकासशील मुलुकहरूले सहभागिता जनाउनेछन् सो कार्यक्रम सकिए लगतै प्रधानमन्त्री प्रचण्ड अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसंघको महासभा र राष्ट्रसंघ अन्तर्गत दिगो विकास लक्ष्य सम्बन्धी समिटमा भाग लिन त्यसतर्फ प्रस्थान गर्ने तयारी छ संयुक्त राष्ट्रसङ्घीय महासभा लगत्तै प्रधानमन्त्री प्रचण्ड एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन समारोहमा भाग लिन चीनतर्फ प्रस्थान गर्नेछन् परराष्ट्र मन्त्रालयले भने संयुक्त राष्ट्रसङ्घीय महासभा र रा एसियाली खेलकुदको समय जुधिकाले प्रधानमन्त्रीको भ्रमण तालिका मिलाउन सकस भएको बताएको छ यद्यपि सभा सकिनु एक दिन अगाडि नै प्रधानमन्त्रीले सम्मेलनलाई सम्बोधन गरेर एसियाली खेलकुदको उद्घाटन समारोहमा उपस्थित हुन पुग्ने गरी कार्यक्रम तय गर्ने प्रयास भइरहेको मन्त्रालयको भनाइ छ छिमेकी मुलुक भारत भ्रमण उपलब्धिमूलक भएपछि हौसिएका प्रचण्ड अर्को छिमेकी मुलुक चीनको भ्रमणलाई पनि आफ्नो पक्षमा पार्ने रणनीतिक तयारीमा छन् एक महिना अघिदेखि दुवै देशका परराष्ट्र मन्त्रालय र दूतावास भ्रमणमा उठाउने एजेन्डादेखि सम्भावित सम्झौताबारे गृह कार्य गरिरहेका छन् अनि हाम्रो चाहिँ जुन ऐतिहासिक सम्बन्ध छ सदियौँ पुरानो सम्बन्ध हो बहुआयामिक सम्बन्ध हो यो सम्बन्धलाई प्रगाट बनाउनु पर्छ अरू चाहिँ अरू चाहिँ विस्तार गर्नुपर्छ भन्ने लाग्छ त्यसको लागि दुवैतिर एकअर्कालाई आदर गर्ने एकअर्कालाई विश्वास गर्ने एकअर्कालाई सम्झिने र एकअर्काका चाहिँ भावनाहरू बुझ्ने त्यस्तो भयो भनेदेखि अनि हामी यसकै सिलसिला स्वरूप चीनबाट उच्च स्तरीय नेपाल भ्रमण भइरहेका छन् भ्रमणकै तयारी स्वरूप माओवादी केन्द्रका नेता अग्नि सापकोटाले गत असारमै चीन भ्रमण गरिसकेका छन् भने महासचिव देव गुरुङ चीन भ्रमणमै रहेका छन् भ्रमणमा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा भएका सम्झौता कार्यान्वयनका पक्षमा जोडतोडका साथ विषय राख्ने तयारीमा प्रधानमन्त्री छन् दुई देशबीच पार वहन बहुआयामिक सम्पर्क सञ्जाल विस्तार ऊर्जा पूर्वाधार विकास लगानी तथा उत्पादनको क्षेत्रमा नेपालमा लगानी बढाउने विषयमा भ्रमणमा ब्रेक थ्रु हुने प्रधानमन्त्रीको आएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले जनताको काम गर्ने अवसर मिलेकाले जनताको मन जित्ने गरी काम गर्न सके नेकपा माओवादी केन्द्र दुई हजार चौसठीकै अवस्थामा फर्किने दावी गरेका छन् बिहिबार रामेछापको दोरम्बामा आयोजित बिसौँ हत्याकाण्ड स्मृति दिवस कार्यक्रममा प्रधानमन्त्री दाहालले अहिले देशको नेतृत्वमा नेकपा माओवादी केन्द्र रहेको र जनताको मन जित्ने गरी काम गरे नेकपा माओवादी केन्द्र दुई हजार चौसठीकै अवस्थामा फर्किने बताए नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले अहिले आम नागरिकको मन जित्ने गरी काम गर्ने बाहेक अर्को विकल्प नभएको बताए शान्तिपूर्ण रूपले प्रतिगमनका विरुद्ध भ्रष्टाचारका विरुद्ध व्यथितिका विरुद्ध षड्यन्त्रका विरुद्ध विभेदका विरुद्ध अपमानका विरुद्ध फेरि एकचोटि आन्दोलित हुने र देशलाई एकताबद्ध गर्ने र अगाडि जाने हामीले सङ्कल्प लिएका छौँ मलाई गर्व छ आज म पार्टी अध्यक्षको नाताले र देशको प्रधानमन्त्रीको नाताले पनि दोरम्बाको यो ऐतिहासिक स्थलबाट म देशको सिङ्गो पार्टीलाई पनि अपिल गर्न चाहन्छु भर्खरै सम्पन्न केन्द्रीय समितिको चौथो बैठकले जुन अभियान निर्माण गरेको छ छ जुन संकल्प लिएको त्यसलाई दृढतापूर्वक अगाडि बढाउन अपिल गर्न चाहन्छु उनले अहिले सरकारमा सहभागी भएका राजनीतिक दल र आम नागरिकलाई सामाजिक न्याय समृद्धि र सुशासनको निम्ति सरकारलाई साथ दिन आग्रह गरेका थिए रामेसापको दोरम्बामा दुई हजार साठी साल साउन बत्तीस गते तत्कालीन नेकपा माओवादीका नेता तथा कार्यकर्ताहरूलाई तत्कालीन शाही नेपाली सेनाले नियन्त्रणमा लिए डाँडा कटेरी भन्ने ठाउँमा लगेर हत्या गरेको थियो उक्त घटनामा पनि एक्काइस सुनाले प्राइम समाचार जारी अब यस वर्ष नेपालमा पशुमा देखिने लम्पी स्किन रोगले महामारीको रूप लिएको छ करिब पाँच महिना अघिदेखि फैलिन थालेको यस रोग अझैसम्म नियन्त्रण हुने छाँटकाट छैन सरकारी निकाय पनि निरीय बनेर किसानको दुःख हेरिरहेको छ दिन लम्पी स्किन रोगबाट तेह्र लाख पाँच हजार तिन सय एकसठी पशु सङ्क्रमित भएका छन् दस लाख बयासी हजार एक सय उनासाठी पशु उपचार पश्चात निको भएका छन् भने सत्तालिस हजार छ सय पशु रोगका कारण मरेका छन् विभिन्न मुलुकबाट हालसम्म तेह्र लाख उनासत्तरी हजार डोज खोप आयात गरेको र छ लाख छयासी हजार चार सय पचास पशुलाई खोप लगाइसकेको छ खोप लगाउन ढिलाइ गरेकोले पनि क्षति धेरै भएको हो खोप आयात पर्याप्त मात्रामा भइरहे पनि खोप लगाउनका लागि जनशक्ति धेरै चाहिने र खोप लगाउनका लागि जटिल हुने भएकोले ढिलाइ भएको पशु सेवा विभागको भनाइ छ पशुपालन गर्ने गा, ठाउँहरू भौगोलिक विविधता कठिनाइले गर्दा पुग्न गाह्रो हुने एकै ठाउँमा धेरै पशुहरू नहुने एउटा घरबाट अर्को खो घरसम्म जान समय लाग्ने र कतिपय पशुमा खोप लगाउने कार्य पनि सहज हुँदैन होइन पशुलाई रिस्ट्रेनिङ गर्नुपर्ने त्यसलाई चाहिँ ह्यान्डलिङ गर्नको लागि पनि धेरै समय लाग्ने र धेरै जनशक्ति लाग्ने हुँदाखेरि पनि खोप कार्य हुँदाहुँदै पनि हामीले सोचे जति छिटो रूपमा चाहिँ चाहिँ खोप कठिन हुन्छ नेपाल पशु चिकित्सा परिषदका अनुसार अहिले देशभर एक करोड छब्बिस लाख गाई वस्तु छन् जसमध्ये करिब दस प्रतिशत पशुहरू संक्रमित भइसकेका छन् परिषदका अनुसार एउटा पशु संक्रमित हुँदा करिब उन्चास हजार एक सय पैतिस रुपियाँ नोक्सानी हुन्छ लम्पी स्किनका कारण किसानले बेहोर्नु परेको घाटा सरकारले क्षतिपूर्ति दिएर सहज बनाइदिनुपर्ने माग उठेको छ सरकारले भने केही राहत दिएर

अरू अरू सन्दर्भमा पनि हामीले क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ तर पनि राहत कमसेकम सरकारको तर्फबाट दिनुपर्दछ भन्ने हिसाबले हामीले सामान्य प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हाम्रो मन्त्रालयकै प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा नै बैठक बसेर किनभने यो क्याबिनेटले निर्णय गर्नुपर्ने विषय भएको हुनाले हामीले ज्यूलाई अनुरोध गरेर उहाँकै उपस्थितिमा बैठक बसेर राहत प्रदान गर्नका निम्ति आधार मापदण्ड र कार्यविधि प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले लम्फेस्किन रोगबाट मृत्यु भएका पशु चौपाएको क्षतिपूर्ति स्वरूप उपलब्ध गराइने राहत तत्काल कृषकलाई उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ समितिले लम्के स्किन रोगको दीर्घकालीन रूपमा पूर्ण नियन्त्रण र रोकथामका लागि आवश्यक पर्ने भ्याक्सिन स्वदेशमै नै उत्पादन गरी सबै किसानलाई सर्वसुलभ र सुपथ मूल्यमा पर्याप्त गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ सतहत्तरवटै जिल्लामा गाई भैँसीमा लम्की स्किन संक्रमण पुष्टि भए पनि मनाङ र मुस्ताङमा भने पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ यो महामारीको रूप लिँदै गर्दा प्रत्येक पालिकामा पशु प्राविधिक छैन यदि प्रत्येक पालिकामा प्राविधिक मात्रै भएको खण्डमा पनि यति ठूलो क्षति नहुने उनीहरूको भनाइ छ परिषदका अनुसार पाँच सय सोह्र पालिकामा पशु चिकित्सक नै छैनन् देशभर छत्तिस सय वडामा पशु प्राविधिक छैनन् सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिने ऐकबद्धता जनाइरहँदा यति ठूलो महामारीमा सरकार किन मौन प्रश्नको जवाफ कसले दिने देशमा बेरोजगारी व्याप्त छ त्यसमाथि महँगीले नागरिकलाई हायल कायल बनाइरहेको छ फलत नागरिक वैदेशिक रोजगारीतर्फ नै आकर्षित हुँदै आएका छन् तर वैदेशिक रोजगारी पनि व्यवस्थित हुन नसक्दा नागरिकहरू ठगिने क्रम विकराल रूपमा बढिरहेको छ क्यानाडा वर्किङ भिजा लागत पाँच लाख नो एजुकेसन नो इङ्ग्लिस नो मेन पावर नो no स्किल सायद तपाईँहरूले पनि टिकटक लगायतका सामाजिक सञ्जाल मार्फत यस्ता विज्ञापन प्रशस्तै भएको होला कसैले त स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर वा यसका लागि आवश्यक भनिएको काम पनि गरिसक्नुभयो होला अनि विज्ञापनभित्रको वास्तविकता पनि बुझिसक्नुभयो होला हो यसै गरी सामाजिक सञ्जालमा विज्ञापन गरिरहेको चावल स्थित जेएमएम नाम गरेको कम्पनीले कार्यालय नै खडा गरेर नागरिकलाई लुटिरहेको सु पाएपछि उक्त कार्यालयमा हामी पनि सामान्य नागरिक झैँ बनेर सोध्यौँ तर उनीहरूले भनेअनुसार त्यहाँबाट सिधा क्यानाडाका लागि प्रोसेस गरिने होइन रहेछ उनीहरूले सामाजिक सञ्जालबाट फोन गरेर आएकाहरूलाई पच्चिस सय रुपियाँमा फर्म भर्न लगाउने र त्यसपछि प्रोसेस भयो भनिदिने गरेका रहेछन् क्यानाडाको प्रोसेस सुरु भयो भने आशामा पच्चिस सय तिरेर फर्म भर्नेहरूको पनि त्यहाँ दैनिक भिड लाग्ने गरेको पाइयो तर अहिलेसम्म कतिजनालाई क्यानाडा पठाउनु भयो र कतिजनाको क्यानाडा जाने फिक्स भयो भन्ने प्रश्नमा उनीहरूको जवाफ थिएन अर्थात् उनीहरूले अहिलेसम्म एकजनालाई पनि क्यानाडा पठाउन सकेका छैनन् अहिलेसम्म पच्चिस सय तिरेर फर्म भरेका भरेकामध्ये आठजनाको मात्रै नाम छनौट भएको उनीहरूको जवाब छ तर उनीहरूको पनि वर्क पर्मिट आउने नआउने कुनै टुङ्गो छैन

त्यो मध्ये धेरैजनाले पच्चिस सय तिरेर उनीहरूले भनेअनुसारको फर्म भर्छन् तर उनीहरूको छनौट हुने नहुने कुनै निश्चित हुँदैन हो यसरी सामाजिक सञ्जालमा आकर्षण तलब देखाएर वैदेशिक रोजगारीको नाममा ठगी धन्दा मच्चाइरहेका छन् तर पनि राज्यका निकायहरूले अनुगमन गरेर कारवाहीको दायरामा ल्याउन सकेका छैनन् यता वैदेशिक रोजगार विभागले भने धेरै ठगीका उजुरीहरू आउन थालेपछि सामाजिक सञ्जाल मार्फत भ्रम छर्नेहरूको खोजीका कार्य सुरु गरेको जानकारी दिएको छ अहिले ठगीको हिसाब हेर्ने हो भने पढे लेखेको मान्छेहरू अर्थात् जसले बुझेका छन् ती मान्छेहरू नै ठगीमा बढी परेको देखिन्छ कारण के हो भने आकर्षक तलब पाइन्छ भनेर कसैले भनिदिएको भरमा वा लेखिदिएको भरमा वा इमेल गरिदिएको भरमा उहाँहरूले त्यसमा विश्वास गरेर ठुलो रकम चाहिँ बुझाउनु भएको देखिन्छ यतिसम्म सुनिन्छ कि इन्डियामा रहेको मान्छेको खातामा पनि पैसा हालिदिनुहुन्छ यहाँ कुनै मान्छेलाई पाँच सातजना मान्छे मिलेर टिममा विदेशमा जाने भन्नुहुन्छ अनि पैसा हालिदिनुहुन्छ के प्रयोजनको लागि हालिदिने खुलाउनुहुन्न र त्यो मान्छे भागेर विदेशमा जान्छ र कहाँ गाय गएर गायब हुन्छ यो परिस्थितिमा चाहिँ हामीलाई ठगी नियन्त्रणको लागि यो व्यक्तिगत मान्छेहरू जो विशेष गरी युरोपै जाने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो लागि एउटा चुनौती देखिएको छ यता वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि पछिल्लो समय वैदेशिक रोजगारीको नाममा ठगीको गुनासो बढ्दै गएको जनाएको छ वैधानिक संस्था मार्फत वैदेशिक रोजगारीको प्रक्रिया अगाडि नबढाउँदा ठगिनीहरूको सङ्ख्या दिन प्रतिदिन बढेको सङ्घका महासचिव मेघनाथ भुटेल बताउँछन् यसका लागि सरकारले वैधानिक रूपमा वैदेशिक रोजगारीमा जाने वातावरण मिलाउनु पर्ने उनको भनाइ छ ठगी पर्यो त्यही भएर लिगल संस्थागत रूपमा जानी वातावरण मिलाउनु पर्यो सरकारले त्यो फेसिलेट गरिदिनु पर्यो देशमा व्याप्त बेरोजगारीको फाइदा उठाउँदै ठग तथा दलालहरूले सामाजिक सञ्जालबाट खुले आम नागरिकहरूमाथि धन्दा मचाइरहेका छन् तर अहिलेसम्म सरकारी निकाय मुगदर्शक भएर बसिरहेको छ यस्ता संस्थाहरूलाई समयमै कारबाहीको दायरामा ल्याउन नसके सोझा साझा नेपालीहरू ठगिने क्रम आगामी दिनमा अझै बढ्ने देखिन्छ यसप्रति सम्बन्धित निकायको तत्काल ध्यान जान आवश्यक देखिन्छ अरणीको राजमार्गको निर्माणाधीन क्षेत्रमा लगातार दुर्घटना भएपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले सुरक्षाका लागि अवलोकन गरेको छ साउन तिस र एकतिस गते लगातार अरणीको राजमार्गको निर्माणाधीन क्षेत्रमा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएपछि प्रमुख जिल्ला अधिकारी सहित सडक निर्माण आयोजना कार्यालयका प्रतिनिधिहरूले राजमार्ग र निर्माणाधीन क्षेत्रको सुरक्षाका बारेमा अवलोकन गरेका हुन् अवलोकनपछि राजमार्ग निर्माण गर्ने क्रममा बालुवा गिटी तथा निर्माणका अन्य सामग्रीहरूका का कारण दुर्घटना भएको हुन सक्ने भएकाले सडकमा निर्वाध रूपमा आवजावत गर्ने वातावरणका साथ र सुरक्षासहित गुणस्तरीय कार्य गर्न निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी सडकको

कहाँ के कस्तो काम गरी भइरहेको छ भनेर आज निर्णय गरेको छ विशेष हेर्दाखेरि ठाउँ ठाउँमा खेल्दाखुल्ली अलिअलि बर्षातको काम भएको छ त्यो नियमित मर्मत कार्य पनि भइरहेको छ तथापि पनि बर्षातको कारणले कदा कदा खाना खोल्ने भएको स्थिति छ असार तिस गते पार्टी खण्डमा धुलीखेल खेल आठका एक्काइस वर्षीय अभिषेक नेउपानेको मोटरसाइकल दुर्घटनामा निधन भएको थियो भने असार एकति लघु वित्तमा कार्यरत सत्ताइस वर्षीय सूरजगिरीको निधन भएको थियो दुवैजनाले चलाएको मोटरसाइकल ट्रक तथा मिनी ट्रकमा ठोकिएको थियो एकै ठाउँमा बस्न नरुचाउने फिरन्ते जीवन र जङ्गलको बास बस्दै आउने लोपोन्मुख जातिमा पर्ने एक समुदाय हो राउटे समुदाय पछिल्ला डेढ दशक यता सरकार धेरै पटक परिवर्तन भए पनि सरकारले नै लोपोन्मुख जातिमा सूचीकृत गरेको समुदायमा भने कुनै परिवर्तन भएको छैन केही वर्ष यता भने अन्य समुदायसँग घोलमेल भई सँगै बस्ने गरेको भए पनि उनीहरूको आर्थिक अवस्था र जीवनस्तर भने उठ्न सकेको छैन झन्डै एक दशक अघि सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट बसाइसराई गर्दै आएका राउटेका केही घर परिवार कञ्चनपुरको उत्तरी चुरे क्षेत्र आसपासमा बस्दै आएका छन् कुनै बेला जङ्गलको कन्दमूल गिट्ठा तरुलका भरमा जीवनयापन गर्ने उनीहरू कञ्चनपुरको भीमदत्त नगर नौको मटैना र खल्ला मसेटीमा अन्य समुदायसँगै बस्तीमा आए पनि उनीहरूको जीवनस्तरमा भने खासै परिवर्तन हुन सकेको छैन पुर्खौँदेखि वनजङ्गलमा फल्ने तरुल गिट्ठा भ्याकुर लगायत खाद्य अन्न फलफुलका साथै जङ्गली जनावरको शिकार गरेर जीविका गरिरहेका राउटीहरू अहिले पनि वनजङ्गलमै जान र उतै बस्न रुचाउँछन् राज्यले लोपन्मुख जातिमा सूचीकृत गर्दै प्रतिव्यक्ति मासिक चार हजार भत्ता दिने गरे पनि भत्ताको पैसाले घर खर्च चलाउन र बालबालिका हुर्काउन समस्या परेको भन्दै सरकारले थप गरी खान जग्गा जमिनको व्यवस्था गरिदिन उनीहरूले माग गरेका छन् मान्छे बेसी खाने गुनासो भन्नु छ अरे जाल्ना महाल्ना घर बनाइदियो सरकारले दियो भन्नु ल ला लानु सरकारले दिए घर छोड के कहाँ यहाँबाट कहाँ कहाँलाई उगेर गरिदिएन हो भने मतलब व्यवस्था गर्दा हो भने खानाको व्यवस्था गर्दा लादिऊ सबैतिर व्यवस्था मैले गरिदिऊ समाजमा बसोबास थालेसँगै विभिन्न आयमूलक कार्य गर्न र मजदुरीमा लाग्न स्थानीयवासीले प्रेरित गर्दै आए पनि सरकारले केही सिप र काम दिए सहज हुने उनीहरूको भनाइ छ अधिकांश राउटी समुदायमा अशिक्षा र सिप नहुँदा ज्याला मजदुरीको काम पनि मुस्किलले पाउने भएका कारण हातमुख जोर्न समस्या भएको छ जङ्गलमै बस्ने राउटेहरूले पहिलेदेखि नै जङ्गलबाट काठ संकलन गरी काठकै हस्तकला तथा भाँडाका वस्तुहरू बनाएर केही आर्थिक समस्या टार्ने गरेको भए पनि पछिल्लो समय बस्ती छेउछाउका वन सामुदायिक वनमा रूपान्तरण भएपछि काठको भाँडाकुँडा बनाउनबाट समेत वञ्चित भएका छन् बस्नका लागि सरकारले स्थानीय पूर्वाधार विकास अन्तर्गत आवास निर्माण गरिदिएको भए पनि ती घरहरू पूर्ण रूपमा निर्माण सम्पन्न नहुँदा

इन्डिया झन् पर्दैथ्यो भोट माग्नु हुन्छ त भोट मागान भन्ने तपाईँलाई भत्ता दिउँला रोजगार दिउँला भने भोट हाले पछाडि के मतलबै छैन सामाजिक सुरक्षा भत्ताले घर खर्च चलाइरहेका कञ्चनपुरका राउटी समुदायका लागि केही समय अघि सांसद विकास कोषको रकमबाट भीमदत्त नगरपालिका नौ मटिनामा दुई कोठी पक्की घर निर्माण गरिदिएको छ लोपोमुख जातिको समूहमा पर्ने राउटी जातिका लागि वडामा बजेट नआउने तर सरकारले केन्द्रबाट नै बजेट दिने र स्थानीय सरकारले उनीहरूलाई समय समयमा सङ्घ संस्था मार्फत आयमूलक कामका लागि सिपमूलक तालिम दिने गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ यिनीहरूको लागि अब सङ्घ सरकारले पनि योभन्दा पूर्व त गरेकै छैन होइन गर घरहरू भयो टोयलेटहरू भयो यिनीहरू दिएको थियौँ प्रदेश सरकार सङ्घ सरकारले अनि नगरपालिकाबाट पनि अहिले त्यस्तो छैन भत्ताको व्यवस्था अब त्यो सरकारको कुरा हो होइन भत्ता चाहिँ यिनीहरूलाई महिनाको चार हजारको दरले एक प्रति व्यक्तिलाई दिएको छ यिनीहरूलाई यिनीहरूको लागि वडाबाट त अहिलेसम्म केही पनि भएको छैन होइन वडामा त्यति बजेट पनि हुँदैन अब विभिन्न सङ्घ संस्थाहरूबाट केही गरेर लागि कञ्चनपुरमा राउटी समुदायको कुनै बेला उल्लेख्य सङ्ख्या भए पनि अहिले भने छवटा राउटी परिवारका करिब बिसजनाको सङ्ख्यामा मात्रै बसोबास छ सरकारले देशभर रहेका राउटीहरूको बासिस्थानको व्यवस्था र जीवनस्तर उकास्न सामान्य मासिक भत्ता मात्र नभई उनीहरूको चेतना तथा सिपमा विकास हुने खालका कार्यक्रममा जोड दिन जरुरी छ प्राइम टेलिभिजनका लागि रिपोर्ट नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको असन्तुष्ट पक्षले दोस्रो दिन पनि रिले अनसन जारी राखेको छ विधान सम्बद्ध केन्द्रीय समिति विस्तार गर्नुपर्ने माग राख्दै केन्द्रीय कार्यालय सानेपामा नेवी सङ्घको असन्तुष्ट पक्षले बुधबारदेखि रिले अनसन सुरु गरेको हो केही दिन अघि मात्र नेभी सङ्घको सात सय दसजनाको केन्द्रीय तदर्थ समिति गठन गरिएको थियो पार्टीका सभापति शेरबहादुर देववाले गरेको मनोनयन समावेशी नभएको भन्दै असन्तुष्ट पक्षले अनसन सुरु गरेको हो तदर्थ समिति अवैधानिक भएको उनीहरू पार्टी नेतृत्वले हाम्रो कुरा स्वीकारेन हामीमाथि चाहिँ पुनः अधिनायक चाहिँ नेपाली कङ्ग्रेस पार्टीले पनि लाद्न खोज्यो भने हामी अविलम्ब आमरण अनसनमा अनसनमा यो रिलो अनसनलाई परिणत गर्नेछौँ त्यसको मूल्य नेपाली कङ्ग्रेस पार्टी नेपाल विद्यार्थी सङ्घले पर्ने नेपाल विद्यार्थी सङ्घको विधानको कार्यान्वयनको लागि र यो सात सय दसजनाको जम्बो टोली विधान विपरीत आएको छ नेपाल विद्यार्थी सङ्घलाई त्यसैले विधानसम्मत एक सय एकजनाको समिति कार्यान्वयन गर्नुपर्छ एकजना एक सय एकजनाको पदाधिकारीसहितको समिति ल्याउनुपर्छ भनेर हामी अनसन बसेका हौँ बिहिबार विद्यार्थी नेताहरू दिनेश कार्की र निश्चल बस्ने अनसन बसिरहेका छन् कार्य समिति विधान सम्बद्ध सबैको प्रतिनिधित्व हुने गरी समावेशी गर्नुपर्ने उनीहरूको माग छ दुजाङ शेर्वाको विरुद्धमा पनि होइन शेर्वादेवाको विरुद्धमा पनि होइन यो हाम्रो चाहिँ विधानको रक्षाको निम्ति मात्रै हामीले यो आन्दोलन गरेको र यो आन्दोलन हाम्रो माग सुन्वाई भएन भने हामीले यो रिले अञ्चललाई आमरण अञ्चलसम्म लाने हामीले घोषणा गरेका छौँ नेपाल विद्यार्थीसँगको बाह्रौँ महाधिवेशनको सुनिश्चितता र नेपाल विद्यार्थी सङ्घमा मौलाएको एउटा जुन यो एकलौटी पर्छ एकलौटी मनमानी ढङ्गले आफूले मन, आफ मन लागेका व्यक्ति जिका पक्रेर व्यक्तिहरूलाई उसले जुन मनोहित गर्ने ल्याउने व्यवस्था छ यसको विरुद्ध हामीले अनुसन्धान बस्याउँ विधानसार नेविसङ्गमा एक सय एकजनाको केन्द्रीय समिति हुनुपर्ने हो तर तदर्थ समिति अध्यक्ष सहित सा सात सय एघार सदस्य बन्न पुगेको छ नेविसङ्घले विधानमा निर्धारित सङ्ख्या मात्र नभएर उमेर हद पनि उल्लङ्घन गरेको आरोप लागेको छ प्राइम समाचार जारी छ हामी विश्रामपछि आउँछौँ

आवधिक योजनामा दिगो विकासका लक्ष्यहरूलाई प्राथमिकताका साथ समेटिने बताएका छन् सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा श्रेष्ठले सोह्रौं योजनामा दिगो विकास लक्ष्यका विषयमा छुट्टै परिच्छेद राखिने बताएका हुन् सामाजिक न्याय सहित समृद्धि प्राप्त गर्न सुशासन र सामाजिक न्यायलाई नै सोह्रौं पञ्चवर्षीय योजनामा प्राथमिकतामा राखिएको उनको भनाइ छ अब आउँदाखेरि लक्ष्य र उपलब्धि उपलब्धिबिचमा ठुलो अन्तर हुँदै गएको देखिन्छ र पछिल्लो चरणमा चौधौँ योजनामा आएर मात्रै पहिलोचोटि लक्ष्यभन्दा प्राप्ति चाहिँ उच्च देखिन्छ चा। चौधौँ योजना त्रिवर्षीय थियो तिन वर्षमा सरदर सात पोइन्ट दुई प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने भनेकोमा सात पोइन्ट चार प्रतिशतको वृद्धि हासिल भयो पन्ध्रौँ योजनाको अवस्था के छ भने चार वर्षको आर्थिक वृद्धिको तथ्याङ्क आइसकेको छ त्यो अनुसार सरदर पन्ध्रौ आवधिक योजना निर्माणका समयमा आर्थिक समृद्धिका आधार तय भएका कारण दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखे पनि कोरोना युक्रेन युद्धको असरका कारण लक्ष्य हासिल गर्न नसकिएको उनको भनाइ छ बैठकमा समिति सभापति प्रकाश पन्थले आगामी पञ्चवर्षीय योजना बनाउँदा ध्यान दिन सुझाव दिएका थिए भुजी बजारमा अहिले देखिएको सङ्कट समाधान गर्नुपर्ने भन्दै सेयर लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको ध्यानकर्षण गराएका छन् लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा सेवन पुगेको टोलीले सेयर बजारमा गम्भीर प्रकारको सङ्कट आउँदा पनि सेवन नेप्से र अर्थ मन्त्रालयले गर्नुपर्ने कुनै पनि काम नगरेको भन्दै बोर्डको ध्यान आकर्षण गराएका हुन् सेयर बजारमा आपूर्तिको मात्र ओहिरो लागेर माग पक्ष अति कमजोर हुँदै गएकाले छप्पन्न लाख लगानीकर्ताहरूको लगानी अति लगानी जोखिममा परेको भन्दै ध्यानाकर्षण गराइएको कोइरालाले बताए राष्ट्र बैङ्कले सेयर धितो कर्जामा लगाएको सीमा तत्काल हटाउन बैङ्क तथा वित्तीय संस्थाहरूलाई अल्पकालीन लगानीमा लगाएको बद्धेज खारेज गरी संस्थागत लगानीकर्ताहरूको हस्तक्षेप गराउन पनि ध्यानाकर्षण गराइएको उनले जानकारी दिए पैसा खाएर कम्पनीहरूलाई जथाभावी सेयर बिक्री गर्न दिने बजारमा आपूर्तिको खोलो बगाउने माघ सिर्जना हुने काम केही पनि नगर्ने राष्ट्र ब्याङ्कले पनि चाहिँ स्रोत परिचालनमा चाहिँ बन्देज लगाउने यस्ता कामहरू जुन गरिरहेछन् पुँजी बजारलाई मार्ने काम गरिरहेछन् यसको परिणाम नराम्रो हुन्छ सरकारको राजस्व उठ्दैन लगानीकर्ताले गुमाउँछन् भोलि सानादेखि ठुला लगानीकर्ताले पनि पुँजी बजारबाट आफूलाई चाहिएको सेयर बिक्री गरेर बाहिर निक्लिन नसक्ने स्थिति देखा पर्छ अङ्कित मूल्यमा आउने आइपिओमा पचास प्रतिशत आम सर्वसाधारणलाई दस प्रतिशत विदेशमा बस्ने नेपालीलाई र चालिस प्रतिशत कानुनी व्यक्ति अर्थात् कम्पनीको रूपमा दर्ता भएका लगानीकर्तालाई वितरण हुने गरी संस्थागत लगानीकर्ताको सहभागिता अनिवार्य गर्न गराउन पनि उनीहरूले ध्यान आकर्षण गराएका छन् पछिल्लो तिन दिन ओह्रालो यात्रामा रहेको बजार बिहिबार सामान्य बढेको छ बजार परिसूचक नेप्से आज बढेर तेत्तिस दशमलव एक तीन बिन्दुमा बन्द भएको हो आज म्युचुअल फण्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ सबैभन्दा धेरै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ फण्डको शेयर दस प्रतिशत तथा लिबर्टी इनर्जी कम्पनीको शेयर साढे नौ प्रतिशत भन्दा धेरैले बढेको छ समग्रमा बजार बढे पनि लक्ष्मी इक्विटी फण्डको शेयर साढे सात प्रतिशतले घटेको छ आज चालिस लाख नौ हजार किता शेयर एक अर्ब चौन्न करोड तेह्र लाख ,00 रुपियाँमा कारोबार भएको छ क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको सुनवाई आजबाट अन्तिम सुनवाई हुने भनिए पनि कागजातका विवरण अपुग भएको भन्दै सुनवाई स्थगित गरिएको छ बलात्कार जस्तो संवेदनशील मुद्दा करिब एक वर्ष पुग्नै लाग्दा पनि किनारा लाग्न सकेको छैन जसका कारण सन्दीपको क्रिकेट करियर समेत प्रभावित बनेको छ गत वर्षको भदौमा एक किशोरीले आफूमाथि बलात्कार भएको भन्दै क्रिकेटर सन्दीप लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी लगत्तै अनुसन्धान सुरु भएको यस प्रकरणको एक वर्ष पुग्नै लाग्दा समेत अन्तिम फैसला आउन सकेको छैन अन्तिम सुनवाई भनिएकाले बिहिबार नै मुद्दाको किनारा लाग्ने अपेक्षा गरिएको थियो तर सुनवाई आज पनि स्थगित भएको छ दुई कार्तिक चौध गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिसाने विरुद्धको जबरजस्ती जबरदस्तीकरणीय मुद्दा यसअघि नै पच्चिस पटक पेशीमा चढिसकेको छ तर पटक पटक स्थगित हुँदा मुद्दा लम्बी रहेको छ सम्मानित सर्वोच्च अदालतले यो मुद्दालाई चाँडै टुङ्गाउनु पर्ने र अनि निरन्तर सुनवाई हुनुपर्ने मुद्दाको विषयको गम्भीरताले गरेर फेरि ऊ एउटा नेसनल प्लेयर पनि भएको हुनाले विभिन्न म्याचहरू खेल्नुपर्ने र राष्ट्रको रिप्रेजेन्टेसन गर्नुपर्ने भएको हुनाले ऊ आफ्नो बाइक पनि उसको राष्ट्रिय दायित्वहरू छ नि त त्यो हिसाबले गर्नुपर्ने हो तर विविध व्यवधानहरू भएको छ मुद्दामा खास गरी एकपटकमै माग्नुपर्ने प्रमाण बुझ्नुपर्ने कुराहरूलाई बारम्बार जायरवालाको तर्फबाट मागिएको छ र कतिपय अवस्थामा त विविध कारणले पनि मुद्दा हटेको हो यता सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानको लागि अनुमति दिएपछि अदालतको आदेश अनुसार नेपाल क्रिकेट संघ क्यानले एसिया कप खेल्ने सत्र सदस्यीय टोलीमा सन्दीपको नाम समेत समावेश गरिसकेको छ अदालतमा पीडितकी आमाको जन्म मिति फरक फरक देखिने कागजातहरू पेश भएको पीडितको जन्म हुँदाको अस्पतालको दर्ता किताबको विवरण पनि अस्पष्ट भएकाले त्यसलाई थप स्पष्ट पार्नुपर्ने भन्दै बिहिबार न्यायाधीश राजुकुमार खतिवडाको इजलासको सुनवाई स्थगित हुँदा एसिया कपमा लामिछानेको सहभागिता अनिश्चित हुन पुगेको उनका कानुनी व्यवसायको दावी छ अब एक्सेप्सनल प्लेयर भएको हुनाले आफ्नो क्षमतालाई देखाएको छ तर साइकोलोजिकली ऊ सिरियस स्ट्रेसमा छ किन भन्दाखेरि तपाईँको एफआइआर परिसके पछाडि पनि करिब करिब अहिले पैँतालिस पचासवटा म्याचहरू अन्तर्राष्ट्रिय म्याचहरूले गुमाइसकेको छ ठुल्ठुलो बिग ब्यासहरूमा तपाईँको फ्रेन्चाइजी म्याचहरूमा ऊ लिस्टिङ हुनुपर्ने पार्टबाट पनि यही पार मुद्दाको कारणले रोकेको त्यो हिसाबले ऊ चाहिँ मानवीय दबाबमा एउटा मानसिक दबाबमा परेको मुलुकी अपराध संहिता दुई हजार चौब्तरको दफा दुई सय उन्नाइसले अठार वर्ष नपुगी किशोरीसँग आपसी सहमतिमै शारीरिक सम्पर्क राखे पनि त्यसलाई जबरजस्तीकरण मानिने व्यवस्था छ संहिताको दफा दुई सय उन्नाइसको उपदफा दुईमा मन्जुरी लिएर कर्णी लेनदेन गरेमा पनि बालिकाको उमेर वर्ष वर्षभन्दा कम भएमा त्यसलाई जबरदस्ती करिणी मानिने उल्लेख छ सोही कानुनको आधारमा सन्दीपमाथि बालिका बलात्कारको अभियोग लगाएर दसदेखि बाह्र वर्षसम्मको कैद सजाएर मनासिब क्षतिपूर्तिको माग गरिएको थियो पीडितको उमेर अठार वर्ष नपुगेको पुष्टि भए सन्दीप लामिछानलाई जेल सजाय हुने निश्चित नै देखिन्छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका समाचार पुनः एकपटक एका टिकापुर घटनाका दोषी रेशम चौधरी पुनः जेल जान सक्ने राजनीतिक आवरणमा छुट दिन नमिल्ने सुशासनको नारा बोकेका प्रचण्डले प्रधानमन्त्री बनेको सात महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन् मन्त्रीहरू पनि उही ड्याङ्कको मुला पारदर्शितामाथि प्रश्न